ल यो हजुरको परिचय दिनु, यो ठाउँ भन्नु। म चाहिँ भरत अधिकारी, म भरतपुर महानगरपालिका वडा नम्बर 15 को वडा नम्बर 15 स्थित मङ्गलपुरमा मेरो निवास छ। हजुरको कुनै संस्था कम्पनी? म चाहिँ नर्बदेश्वर साना किसान कृषि सहकारीको संस्थापक अध्यक्ष हो र म त्यही संस्थामा आबद्ध भएर चाहिँ विभिन्न कार्यहरू पनि मैले गर्दै आइरहेको छु र विशेष गरिकन हामीले चाहिँ हाम्रो यस नर्बदेश्वर साना किसान कृषि सहकारी संस्थाले चाहिँ हाम्रा विभिन्न तरकारी खेतीदेखि लिएर विभिन्न कृषि खेती गर्ने कृषकहरू 878 कृषकहरूलाई आबद्ध गरेर चाहिँ हामीले एउटा संस्था स्थापना गरेका छौँ। सुरुको अवस्थामा 49 सुरु गरिएको, अहिले 877 कृषकहरू चाहिँ यसमा आबद्ध रहनुभएको छ र हाम्रो यस नर्बदेश्वर साना किसान कृषि सहकारी संस्था अन्तर्गत चाहिँ विशेष गरेर 45-50 चाहिँ तरकारी खेती हुने गरेको छ र जसमध्ये पनि ती तरकारी खेती अन्तर्गत पनि हाम्रो 10-12 चाहिँ प्राङ्गारिक खेतीहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ र गत वर्ष हाम्रो यस नर्बदेश्वर साना किसान कृषि सहकारी संस्थालाई कृषि ज्ञान केन्द्रबाट पनि प्राङ्गारिक खेतीको कार्यक्रम गरेको थियो र अहिले पनि हामीले त्यो प्राङ्गारिक खेतीलाई निरन्तरता दिनको लागि आवेदन हामीले कृषि ज्ञान केन्द्रमा पेस गरेका छौँ र हामीले गत वर्षका कार्यक्रम अन्तर्गत भर्मिक कम्पोस्ट, गडेउले मल निर्माण अनि भकारो सुधारका कार्यक्रम र जैविक विषारी उत्पादन गर्नको लागि झोलमोलको उत्पादनको लागि ड्रमहरूको खरिद अनि त्यस्तै गरेर चाहिँ हामीले सिँचाइका लागि 6 इन्चीका 2 मोटर बोरिङहरूको पनि हामीले निर्माण गरेका छौँ र अहिले हामीले जैविक विषादीकै अन्तर्गत रहेर चाहिँ विभिन्न जैविक मलहरू उत्पादन गर्ने कम्पनीहरूसँग सहकारी गरेर चाहिँ विभिन्न कार्यहरू जस्तै अब हामीले यो जैविक मल अन्तर्गतलाई विभिन्न कम्पनीहरूसँग सहकारी गरेर हामीले कसरी चाहिँ कृषकहरूको उसमा चाहिँ पुर्याउन सक्छौँ भनेर चाहिँ विभिन्न योजनाहरू लिएर आएका छौँ। गडेउले निर्माण गर्नको लागि 3-2 तालिम अनि त्यहाँबाट जैविक विषादी झोलमोल जसलाई हामीले झोलमोल ड्रमहरूमा उत्पादन गरिन्छ त्यसको लागि चाहिँ हामीले 1 तालिम र विभिन्न कार्यक्रमहरू कम्पोस्ट मल निर्माण गर्नको लागि 1 तालिम पनि हामीले दिएका छौँ र अनि वातावरण महानगर भरतपुर महानगर पालिकाबाट विषादी न्यूनीकरण र वातावरणलाई व्यवस्थापन गर्न र जैविक खेती कसरी कार्यक्रमहरू गर्न सकिन्छ भन्नको लागि चाहिँ हामीले 2 कार्यक्रम तालिम पनि हामीले 60 कृषकहरूलाई चाहिँ दिएका छौँ।